अनि म चाहिँ सन्चै नभए चाहिँ कति ल्याउँदा अनि चाहिँ सुकेत दाजु हाम्रो गाडी यही हो उता ट्राफिक दाजुले हेरिराख्नु छ पुरै पटाएरै गर्छ हाम्रो टोलीहरू त्यति धेरै छन् पैसाको मान्छेहरू यस्तरी हेरिरहेछन् हाई गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल स्मृति भनेर आई होप हजुर सन्चै हुनुहुन्छ र म पनि ठिकै ठिकै छु हल्का कस्तो कस्तो के के अनि म चाहिँ सन्चै नभएर चाहिँ कति देउता भन्दै चाहिँ सन्चै होला जस्तो लागेन अनि हामीहरू चाहिँ औषधि गर्न जान लाग्छौँ दिदी म अनि एउटा सानी छ अनि औषधि गर्न जान लाग्छौँ त्यो त्यही गाडीमा जान ला त्यो गाडीमा चाहिँ अहिले जान लाग्छौँ नेपालगञ्ज आज खै कहाँसम्म पुग्छौँ अनि भोलि चाहिँ नेपालगञ्ज भोलि सुर्खेत बस्छौँ होला अनि पछि कहाँ हुन्छ देखाउँदै जाँदा गाई त्यतै गर्नु होला अब कतिखेर गाह्रो भएको बेला चाहिँ म बनाउन गाह्रो नभएको बेला चाहिँ म भिडियो बनाउँदै जानेछु कुन कुन कहाँ कहाँ बस्ने छ भनेर सबै ठाउँ देखाउँदै जाउँला हजुरहरूले हेर्दै जानु होला गाइज अहिले चाहिँ हामी गोठचुला पुगिसक्यौँ अनि गोठचुला उता टायर गाडीको टायर हल्का पङ्चर भयो अरे अनि त्यही टायर बनाउन लाग्छ अनि हामीहरू एकछिन रेस्ट गर्छौँ गाडी चाहिँ त्यो बनाउँदासम्म अनि गोठचुला बसेछौँ अहिले कहाँ कहाँ पुग्छौँ देखाउँदै जाउँला हामी चाहिँ सुर्खेत आज हामी कहाँ पुग्छौँ रातो रातो टिका लगाएर आएको छौँ आज नागमासम्म पुग्छौँ कि भन्ने हो अब कहाँसम्म पुग्छौँ यस्तै गरौँ हाम्रो गाडी यही हो हेर्नुहोस् टायर यस्तो भएको छ कि अहिले यतै भएर ठिकै भएर नजिकै भएर अनि यता हामी गोठचुला नजिकै यो के गोठचौर भन्ने ठाउँ नजिकै बनाउन लाग्छौँ गोठचौर उता बुलुले देखाउँदासम्म यतासम्म केही छैन अनि उता पछाडि बाइक पनि हालेको यति धेरैजना छौँ यसमै अटाइरहेको छौँ सबैजना उता बनाइराख्नुमा छ हामी चाहिँ अगाडि हिँडेर आएको छौँ उता ट्राफिक दाजुले हेरिराख्नुमा छ हामीहरू धेरैजना छौँ नि त त्यही भएर चाहिँ हामी उता दाइ अनि म चाहिँ यता अगाडि हिँडेर आइसक्यौँ अनि ट्राफिक उता ट्राफिकले त चेकिङ गरिरहेको छ कि हाम्रो गाडी चाहिँ चेकिङ गर्दा पनि हामी चेकिङ छलेर हिँडिदिन्छौँ जस्तो हो हुन चाहिँ अब खै किन छिलो खाएको छ त्यतै काम रुखाइरहेको छ हामी चाहिँ अहिले यो बड्की नजिकै आइसक्यौँ बड्की ठ्याक्क बड्की पुगिसक्यौँ बुलुनेदेखि कति बजी आऊँ 1 बजेतिर आऊँ अहिले 5 बजिसक्यो 4 घन्टा लाग्यो अनि बाटोमा त्यो टायर बिग्रियो नि त टायर बनाउन लाग्यौँ अनि त्यही भएर पनि हो अनि किन रुखाएँ त अहिलेसम्म दौधौरी गाडी आयो हामी कति आधी घन्टा बस्यौँ कि 15 मिनट बस्यौँ यहाँ ठ्याक्कै बसेर चाहिँ अहिले आयो गाडी यताको ठाउँ हेर्नुहोस् यस्तो छ तल खोला ओ माई गड के भन्यो अरे खान काट्यो हेर्नुहोस् त बाटोमा आएदेखि कति ठाउँ अहिले यता पनि यस्तरी फसिरहेको छ उता हाम्रो गाडी उता छ अरू जहाँ पनि फेरि यस्तरी फसिरहेको छ हेर्नुहोस् त पुरै झ्याप पटाएरै गएको छ तल फिप्स पुरै अब आउँछ कि नै सक्नु भएन क्या हो बग्नु होला फेरि हेर्नु न बाटोले गर्दा यस्तो भएको छ पानी धेरै आएर आउँछ होला सायद एकछिनमा डोजरलाई चाहिँ बोलाएको अरे डोजरले तानेन छ होला कि आफै गर्न त सक्नुहुन्न होला हेर्नु यस्तो छ बाटो आफ्नो हाम्रो ठाउँ यता पानी यस्तो बढिरहेको छ अनि यता मान्छे त हिँडे त छ गाडी चाहिँ यस्तो बेचुक्कै भएको छ हाम्रो गाडी बिचार आज हामी कुन साइडमा आएँ भनेदेखि एकदम यस्तो भएको छ गाह्रो छोरी के गर्नु कुन साइडमा आइस यस्तो गरेर बाटोमा बिग्रिनेलाई अब चाहिँ खाजा साजा यतै खानुपर्ने होला खाजा के पाइन्छ एउटा मात्रै होटेल छ जस्तो छ एउटा यही होटेल छ यतै केही खाजा साजा खानु छोरी मेरी छोरी हो मेरी छोरी आफ्नै छोरी बस्ने बाहेक अब अर्कै छैन त
हाम्रो टोलीहरू त्यति धेरै छन्, त्यति जना यति बस्छन्। अरे हामी दुईजना दिदी यतै बस्छ, हामी यतै बस्छौँ, गाडी यतै छ, त्यो गाडी त्यतै छ, हिँड्नु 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 हिँड्नुहोस् बाटो हिँड्नु एकदम हिँडो जस्तो छ। त्यो गाडीको बेहाल भइसक्यो, इन्जिन जाला जस्तो भइसक्यो। अब बसीसम्म डोजर आयो भने चाहिँ डोजरले चाहिँ उता लग्छ अरे, अनि हामी पनि जान्छौँ होला, नत्र यतै बस्छौँ। गाई त अहिले यति राति भइसक्यो, हेर्नुहोस् यति राति भइसक्यो, मान्छेहरू यस्तरी हेरिरहेछन्, उता हेरिरहेछन्, यता छन्, यत्रोजना मान्छे छ, सबजना यतै बसिरह। अहिले चाहिँ यो डोजर भर्खर आएको छ क्या, यो ब्यागको यो डोजर त अहिले भर्खर आइरह, अनि अहिले बाटो कुद्छ होला अहिले एकछिनमा। डोजर गाडीको हालत यस्तो भएको छ, हामी यता तिन घन्टा बत्ती बढी बस्यौँ होला। के बा अँ त्यो तल अहिले धुवा जस्तो, त्यो चाहिँ टोचनमा चाहिँ तान्नु भयो। मान्छे पनि कति धेरै छन् हेर्नु न, यता उता छन्। हजुर यसरी टोचन लगाउँछ, टोचन लगायो लाग्यो लाग्यो भयो। पुरै छ भित्र, कस्तो ढुक्छ जानु अब तपाईँहरूलाई। होइन निस्क्यो अब हाम्रो गाडी के पो गर्ने, अझै छ आउनु त। उता पनि अड्की हो, फेरि अब टोच नै लगाउनुपर्छ। आयो है भाइ, यो गाडी भाइ उता कस्तो भएको छ, तानु तानु आयो ऐ, कस्तो हल्लिन्छ ढुङ्गा रहेछ, अझै उता लगेर तान्नुपर्छ हो, त्यो अब भयो तान्दैन। आयो पुरै फाइनली गाई त अहिले निस्क्यो, अब कतिर जाने हाम्रो गाडी थाहा छैन, भर छैन। अहिले चाहिँ डोजरले बाटो बनाइरहेछ होइन, अब गाडी आउँछ किन यसमा फर्किरहेको। गाइस हामीहरू चाहिँ नाकमा आएर नाकमा पनि बस्यौँ, अनि त्यो भिडियो चाहिँ अगाडि बनाएन, अनि
Bye bye.